डे 44 अफ डिजिटल मार्केटिङमा छौँ र आज दोस्रो दिन चाहिँ एसइओको दोस्रो दिन चाहिँ हामी किवर्ड रिसर्च र त्यसको प्लानिङको बारेमा कुरा गर्नेछौँ। सो किवर्ड भनेको के हो भन्ने कुरा। सो किवर्ड भनेको कुनै एउटा टर्म अथवा फ्रेजेस हुनसक्छ जुन चाहिँ मान्छेले गुगलमा सर्च गर्नुहुन्छ है। अब किवर्ड के हुन्छ त भन्दाखेरि एक्ज्याक्टली म्याचिङ वर्ड हुनसक्छ अथवा सिमिलर कन्टेन्ट कुनै छ भने पनि गुगलले डाटा प्रोभाइड गर्ने गर्छ। जस्तै पास्ता भन्यो भने पास्ता मात्र के हुन्छ त एउटा मात्र वर्ड सिङ्गल वर्ड भयो। अब पास्तासँग रिलेटेड अरू कन्टेन्टहरू के छ त है त्यो पनि उसले प्रोभाइड गर्ने भयो। सो किवर्डको के हुन्छ त टाइप्स दुई खालको छ, एउटा सर्ट टेल किवर्ड, एउटा लङ टेल किवर्ड हो। जेनरली सर्ट भन्ने बित्तिकै 1 देखि 2 वर्डको लामो हुन्छ अनि अर्को भनेको ब्रोड मिनिङ दिन्छ। जस्तै मैले अहिले भने पास्ता भनेर पास्ताको के चाहियो त है, पास्ताको रेसिपी चाहिएको हो कि बनाउने, अथवा होइन पास्ता अब कसरी बोइल गर्ने भनेर चाहिएको हो कि, अथवा पास्तालाई कसरी म्यारिनेट गरेर राख्ने भनेर चाहिएको हो कि, अथवा पास्ता आफै कसरी सेल्फ त हुन्छ नि जुन मैदा मुस्नदेखिको बिगिनिङ लेभलदेखिको त अहिले एक्चुअल पास्ता बनाउने त्योसम्मको के चाहिएको एक्ज्याक्ट भन्दैन नि त। सो यसको ब्रोड मिनिङ आउँछ है। अब अर्को भनेको जेनरल इन्टेन्ट, ल मलाई पास्ताको बारेमा के सोध्दो रहेछ भनेर खोज्नुको लागि गर्न सकिन्छ है। अर्को भनेको हाई कम्पिटिसन हुन्छ। किन हाई कम्पिटिसन हुन्छ भन्दाखेरि पास्ता त भन्यो तर पास्ता 10 रेसिपिज अफ पास्ता अथवा 10 वेज अफ मेकिङ पास्ता सबै कुरामा पास्ता आयो नि त, इक्जाम्पल मतलब दिएको है यो। सो इभन हामीले डिजिटल मार्केटिङ भन्यौँ, डिजिटल मार्केटिङभित्र पनि आफ्नो हुँदो छ। अब त्यसैले यो पनि डिजिटल मार्केटिङ सबैले लिनुभयो भने के हुन्छ त कम्पिटिसन हाई हुन्छ नि त। सो हाम्रो सर्ट टेल किवर्डमा कम्पिटिसन अलिकति हाई हुन्छ। फर इक्जाम्पलको लागि सुज देखाएको छ, ल्यापटप लिइरहेको छ, ट्राभल गरिरहेको छ। सो ल्यापटपभित्रको कुरा गर्दाखेरि ल्यापटपको के हुन्छ त एउटा टाइप हुनसक्छ, टाइप्स अफ ल्यापटप हुनसक्छ होइन, अथवा कि बजेटको कुरा हुन्छ, ल्यापटपको यति बजेट अन्डर बजेटको यति भनेर। अरू के हुनसक्छ त ल्यापटपसँग रिलेटेड अरू धेरै कन्टेन्टहरू हुनसक्छ नि त। सो के हुन्छ त जेनरली कम्पिटिसन हुन्छ है। फर इक्जाम्पलको लागि मैले के भने त हाउ टु चार्ज माई ल्यापटप सफिसियन्टली भनेर भन्यो भने मलाई के भने ल्यापटप कसरी चार्ज गर्ने मजाले भन्ने मात्र खोज्ने भयो नि त। सो स्पेसिफिक भयो नि त है। अब अर्को भनेको लङ टेल किवर्ड जुन चाहिँ युजली 3 वर्ड भन्दा लामो हुन्छ अनि मोर स्पेसिफिक हुन्छ, भनेको जे चाहिएको ठ्याक्क त्यही है। तर भोक लागेको फर इक्जाम्पल है, भोक लागेको छ भने अनि के खाने भन्दाखेरि जे भए पनि हुन्छ भन्यो भने के हुन्छ कन्फ्युजन हुन्छ नि त बनाउने मान्छेले, के चाहिँ बनाइदिनु भन्नु। एक्ज्याक्टली ल मलाई मोमो खाने भन्यो भने उसले के गरिदिन्छ त मोमो बनाइदिन्छ। बोथ बनाउनेलाई पनि सजिलो हुन्छ अनि खानेलाई पनि सेटिस्फाई हुन्छ नि त। इन द सेम वे लङ टेल किवर्डले पनि त्यसरी नै हेल्प गर्छ है। अनि कम्पिटिसन के हुन्छ त कम्पेरिटिभ टु सर्ट टेल किवर्ड अलिकति लो हुन्छ अनि ऱ्याङ्क गर्न कम्पिटिसन कम भयो भने चाहिँ ऱ्याङ्क गर्न पनि सजिलो हुन्छ। अनि अर्को भनेको हाम्रो एक्चुअल कस्टमरले के खोजिराख्नु भएको छ त्यो एक्ज्याक्टली एन्सर दिन सकिन्छ है। अब के हुन्छ भन्दाखेरि एउटा टार्गेटेड जुन अडियन्स हुन्छ त्यो ग्राब गर्न मद्दत गर्छ लङ टेल किवर्डले। अर्को भनेको जे पिपलको इन्ट्रेस्ट छ त्यसमा के गर्न सकिन्छ त काम गर्न सकिन्छ। सो हामीले युज गर्दाखेरि पर्छ लङ टेल किवर्ड युज गर्ने, सर्ट टेल किवर्ड पनि युज गर्नुपर्छ। गर्दा त के हुन्छ सर्ट टेल किवर्ड ऱ्याङ्क गर्न गाह्रो हुन्छ तर ऱ्याङ्क चाहिँ हुन्छ है, हुँदै नहुने चाहिँ होइन। अर्को भनेको किवर्ड इन्टेन्ट भनेको मान्छेले के चाहेका हुन्छन् अथवा के चाहनु भएको हुन्छ है। किवर्ड जस्तै हामीले के भन्यौँ त भन्दा किवर्ड भनेको त्यस्तो वर्डहरू जो चाहिँ मान्छेले गुगलमा अथवा अरू कुनै क्षेत्रमा गएर केही कुरा सर्च गर्नुहुन्छ है, जे विषयमा जाने इच्छा छ त्यो चाहिँ के हो त किवर्ड हो। अब मान्छेले के टाइप गर्नुहुन्छ उहाँको इन्टेन्ट के हो त एउटा भनेको इन्फर्मेसन ग्राब गर्नको लागि हुन्छ है। केही कुरा नयाँ सिक्नु मन छ कसैलाई भने उहाँले के गर्नुहुन्छ हाउ टु अथवा वाट इज भनेर जेनरली के गर्नुहुन्छ त सर्च गर्नुहुन्छ। अर्को भनेको नेभिगेसनल इन्टेन्ट छ है। अब नेभिगेसनल इन्टेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि हामी के गर्छौँ त कहिलेकाहीँ
गुगलमा जान्छौँ अनि गुगलमा गएर के गर्छौँ त फेसबुक लगइन भनेर गर्छौँ नि है भनेको एक ठाउँबाट अर्को ठाउँ पुर्याउने काम गर्छ फेसबुक आफैमा गएर फेसबुक खोजेर अनि बल्ल के गर्छौँ त लगइन गर्छौँ है अथवा युट्युब के गर्छौँ त हामी युट्युबको एप डाउनलोड नगरेर गुगलमा जान्छौँ युट्युब भनेर सर्च गर्छौँ अनि त्यस पछाडि लगइन गर्छौँ इभन हामी के गर्छौँ त क्यामेराहरू चलाउँदा अनलाइनमा भएको सफ्टवेयरहरू सबै चलाउँदा के गर्छौँ त डाइरेक्टली त्यसको पेजमा जाँदैनौँ हामी गुगलमै के गर्छौँ त सर्च गर्छौँ अनि बल्ल लगइन गर्छौँ अनि सर्भिस युज गर्न थाल्छौँ अर्को हुन्छ हाम्रो ट्रान्जेक्सनल इन्टेन्ट है अब यो भनेको चाहिँ कुनै कस्टमरले केही सामान किन्न खोज्दै हुनुहुन्छ अथवा त्यो सामानको बारेमा केही रिभ्यू हेर्न चाहनुहुन्छ है त्योसँग रिलेटेड भनेको ट्रान्जेक्सनल इन्टेन्ट भयो है उहाँलाई ट्रान्जेक्सन गर्ने इच्छा रहेछ त्यसरी बोल्नु पऱ्यो सो हामीले युजरले के चाहनुहुन्छ अथवा यो कन्टेन्टले युजरको कुन इन्टेन्ट चाहिँ सेटिस्फाई गर्छ त्यो कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ अब किवर्ड रिसर्च टुल है अब किवर्ड रिसर्च गर्नुपर्ने छ किवर्डले नै हाम्रो एसइओ र्याङ्क गर्नलाई मद्दत गर्छ भने अब किवर्डलाई चाहिँ कसरी खोज्ने त फर्स्टको छ गुगल किवर्ड प्लानर यो चाहिँ गुगलले दिएको फ्री टुल हो है गुगल एड्सको लागि चाहिँ फ्री टुल हो अनि अर्को भनेको सिन्स वी आर प्लानिङ टु र्याङ्क आवर सफ्टवेयर अथवा वेबसाइट ब्लग एभ्रिथिङ इन गुगल हामीले गुगलकै प्लेटफर्मबाट प्रोभाइडेड भएको डाटाहरू चाहिँ के हुन्छ त बढी इफेक्टिभ हुन्छ गुगल किवर्ड प्लानरले कहाँको डाटा दिन्छ त गुगलमा युज भएको अथवा गुगलले प्राप्त गरेको डाटा दिने है अनि त्यही भएर चाहिँ यो बेटर छ अनि अर्को भनेको युबर सजेस्ट छ यो चलाउन चाहिँ एकदमै सजिलो छ यसले सर्च भोल्युम डिफिकल्टी कति छ किवर्डको अनि त्यस पछाडि कम्पिटिसन कस्तो छ सबै आइडियाजहरू दिने गर्छ अर्को एन्सर द पब्लिक है यो युबर सजेस्ट जसले बनाउनु भयो अथवा जुन कम्पनीको त्यही नै हो एन्सर द पब्लिक है अब एन्सर द पब्लिकमा चाहिँ के हुन्छ त क्वेसन प्याटर्नमा दिएको हुन्छ क्या किवर्डहरू अब के क्वेसन मान्छेले जेनरली इन्टरनेटमा खोजिराख्नु भएको छ होइन त्यसलाई के गरेको हुन्छ त सेग्रिगेट गरेर राखिदिएको हुन्छ कसरी भन्दाखेरि एउटा प्रिपोजिसनको आधारमा एउटा क्वेसनको आधारमा आइदर इन द फर्म अफ सिट होइन टेबुलर फर्मेटमा हुनसक्छ अथवा के हुन्छ त सर्कुलर डिस्क फर्मेटमा पनि राखेको हुन्छ अर्को भनेको यो चाहिँ एक्सटेन्सन हो किवर्ड सर्फर भनेको छ है अब डाइरेक्टली गुगलमा यसको सर्च भोल्युम कति के छ भनेर हेर्नु मन लाग्छ भने डाइरेक्टली यो एक्सटेन्सन युज गर्दा भयो अब यो भनेको हामीले सिम्पल के हो त 2-3वटा टुल्सको नाम लेखेको छ यो बाहेक अर्को के छ सेमरस छ अर्को एस्ट्राप छ होइन यिनीहरू पनि के हो त पपुलर किवर्ड रिसर्च टुलहरू है हामी सिम्पल के गर्न सक्छौँ त यो टुलहरूमा जाने होइन त्यस पछाडि यो टुलमा आफूले रिसर्च गर्न आँटेको अथवा लेख्न आँटेको कन्टेन्टको किवर्ड एउटा कुनै किवर्ड टाइप गरेर त्यहाँ राख्ने अनि सर्च भोल्युम कति के छ कम्पिटिसन कतिको के छ योसँग रिलेटेड अरू किवर्ड कन्टेन्ट के छ सबै एनालाइसिस गर्ने है अनि हामीले लेखेको कन्टेन्टमा चाहिँ त्यो किवर्डको कम्पिटिसन र्याङ्किङ भोल्युमको आधारमा चाहिँ मिलाएर लेख्नु पर्यो अब किवर्ड कसरी चुज गर्ने सुरुमा सर्च भोल्युम हेर्ने मान्छेहरूले त्यो कुरालाई कतिको खोज्नु भएको छ है हामी दोकानमा सामान हाल्ने बेलामा के गर्छौँ कोही कस्टमर अथवा जुन सामान चाहिँ धेरै कस्टमरहरूले खोज्नुहुन्छ त्यसै सामान ल्याउँछौँ अनि छिटो बिक्री हुन्छ नि त इन द सेम वे हामीले पनि के गर्नु पर्यो त सर्च भोल्युम कतिको छ त्यो थाहा पाउनु पर्यो फर्स्टमा है किवर्ड हेर्दाखेरि त्यहाँ सर्च भोल्युम हुन्छ त्यसकै आधारमा काम गर्ने अर्को कम्पिटिसन हामीसँग अरू को कम्पिटिटर हुनुहुन्छ है सेम खानेकुरा पनि दुईजना सँगसँगै होटल छ सेम खानेकुरा छ भने पनि एउटाकोमा धेरै जाने कस्टमर हुन्छ एउटाकोमा अलिक थोर जाने हुन्छ किन उसले प्रोभाइड गर्ने सर्भिसको आधारमा क्वान्टिटीको आधारमा हो नि त इन द सेम वे हाम्रो कम्पिटिसन कोसँग छ होइन अनि हाम्रो कम्पिटिसनको टार्गेटेड जो कम्पिटिटर छ उसले के काम गरिरहेको छ त्यो एनालाइसिस गर्नु पर्यो अनि अर्को भनेको रिलेभेन्स कतिको पत्यार लाग्दछ अथवा कतिको ट्रुथफुलनेस छ त्यो कुरा हाम्रो ध्यान दिनुपर्छ भन्नाको मतलब हामीले एक्ज्याक्टली किवर्ड युज गर्दाखेरि जस्तै डिजिटल मार्केटिङ भने
अब डिजिटल मार्केटिङ किवर्ड हो भने डिजिटल मार्केटिङ इन नेपाल होइन, अनलाइन मार्केटिङ अथवा इन्टरनेट मार्केटिङ समवट के हो यो सिमिलर किवर्ड हो नि त। सो हामीले विचार गर्नु पर्यो हाम्रो यो वर्डहरू अथवा यो मैले जुन फ्रेजेस युज गरिरहेको छु त्यो चाहिँ कतिको मिल्दोजुल्दो छ एक्चुअल मेरो कन्टेन्टसँग है, त्यो विचार गर्नु पर्यो। सो यति नै छ थ्योरिटिकल पर्सन चाहिँ।